आज म तपाईँहरूलाई किबोर्डमा टाइप नगरिकन नेपालीमा बोलेरै कसरी गुगलमा सर्च गर्ने भन्ने कुरा देखाउन जाँदैछु। एकदमै सजिलो छ। जस्तै यदि तपाईँहरूलाई आजको समाचार खोज्नु छ भने आजको समाचार तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले बोल्ने बित्तिकै तपाईँले टाइप नगरिकनै गुगलले तपाईँले बोलेको कुरालाई चाहिँ आफै त्यहाँ टाइप गरेर सर्च गर्दछ। यस्तो किसिमले कसरी तपाईँले आफ्नो गुगल क्रोममा चाहिँ सेटिङ्स मिलाउने भन्ने कुरा म यो भिडियोमा देखाउन जाँदैछु। आउनुहोस् अब हामी यो ट्युटोरियलतिर लागौँ। हाम्रो यस इम्पेथी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। यसरी बोलेरै नेपालीमा सर्च गर्न गुगल क्रोम ब्राउजर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि गुगल क्रोम ब्राउजर आफ्नो ल्यापटपमा खोल्नुहोस्। गुगल क्रोम खोल्ने बित्तिकै धेरैजसो ल्यापटपमा google.com यसरी नै देखिन्छ, जहाँ यो सर्च गर्न सकिन्छ। तर तपाईँको ल्यापटपमा यदि यस्तो अप्सन छैन भने चाहिँ यहाँ गएर google.com भन्ने टाइप गर्नुहोस्। त्यसपछि google.com खुल्छ। यो पेज खुलिसकेपछि माइक्रोफोन आइकनमा क्लिक गरेर बोल्यो भने अहिले यसले इङ्ग्लिसमा सर्च गरेर देखाउँछ। जस्तै अहिले तपाईँले यदि बोल्नुभयो भने यो इङ्ग्लिसमा टाइप भएर आउँछ। तर अब तपाईँले यो पेजमा आइसकेपछि चाहिँ यहाँ सेटिङ्समा गएर क्लिक गर्नुहोस्। त्यसपछि ल्याङ्ग्वेजेसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरू यो भाषाहरूको अप्सन देख्न सक्नुहुन्छ। नेपाली भाषा अहिले यहाँ देखिएको छैन भने तपाईँले सो मोरमा क्लिक गर्नुहोस्। सो मोरमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न भाषाहरू छन्, नेपाली, हिन्दी तथा अरू भाषाहरू पनि छन्। तपाईँले नेपालीमा सर्च गर्नको लागि चाहिँ नेपाली सेलेक्ट गर्नुपर्ने हुन्छ। नेपालीको ठिक अगाडि क्लिक गर्नुहोस् र तल अलिकति स्क्रल डाउन गर्नुहोस्। अलिकति तल आइसकेपछि सेभ भन्ने बटन छ, त्यसमा क्लिक गर्नुहोस् र यस्तो किसिमको केही नोटिफिकेसन देख्नुभयो भने ओकेमा क्लिक गर्नुहोस्। अब तपाईँले गुगल क्रोम ब्राउजरमा देख्न सक्नुहुन्छ यो अप्सनहरू सबै नेपालीमा लेखेर आएको छ। अब तपाईँले सर्च गर्नुभयो भने यसले नेपालीमा सर्च गर्छ। जस्तै अब तपाईँलाई नेपाली गीत सर्च गर्नु पऱ्यो भने गुगलमा यो माइक भएको आइकनमा क्लिक गर्नुहोस्। नेपाली गीत, जस्तै तपाईँले देख्न सक्नुहुन्छ अहिले मैले नेपाली गीत भन्ने बित्तिकै अहिले नेपाली गीतहरू सर्च गरेर मलाई देखाइदिएको छ। आजको ताजा खबर, यसले अब मलाई आजको ताजा खबर सर्च गरेर देखाएको छ। मैले किबोर्डमा टाइप गर्नु परेको छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो भन्नुहोला र साथै यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।